त्यो पनि जीर्ण अवस्थामा भएको कारणले सबै सबै भक्तजनहरूको सहायता अनुस्वारः परतर अर्धेन्दुलसितं तारेण रुद्रम् जनवरी 2020 मङ्गलबार तदनुसार माघ शुक्ल चौथीका दिन तल्लो बमबस्ती स्थित श्री गणेश मन्दिरमा श्री गणेशजीको 74 वर्षको वार्षिक पूजा भव्य रूपमा आयोजन भइरहेछ। बिहानैदेखि भक्तहरू श्री गणेशजीको पूजा गर्न भिडका साथ आउनुभएको छ र आजका कार्यक्रमहरूमा विशेष गरेर एकजना पुरोहितद्वारा मन्दिरभित्र भक्तहरूलाई लिएर श्री गणेशजीको पूजा सारा दिनभरि नै चल्नेछ। 11 पुरोहितहरूद्वारा मन्दिरको बाहिर स्थित मण्डपमा रुद्री पाठ भइरहेको छ र 2 पण्डितहरूद्वारा गणेश अथर्व शीर्ष पाठको पठन भइरहेको छ र गणेश मन्दिर परिसरमा भएको शिव मन्दिर र हनुमान मन्दिरमा शिव चालिसा पाठ र हनुमान चालिसा पाठ पनि भइरहेको छ। अन्तमा हवन आरती पूर्णहुति र प्रसाद वितरणको कार्यक्रम रहनेछ र आजको पूजामा जति पनि भक्तजनहरू आएर पूजा गर्नुभयो आइरहनु भएको छ उहाँहरूलाई हामी गणेश मन्दिर ट्रस्टका सबै सदस्यहरू आभार व्यक्त गर्दछौँ। साथै भविष्यमा पनि यस्ता कार्यक्रमहरूमा उहाँहरू उपस्थित हुनुहुन्छ भन्ने हामी आशा राख्दछौँ र यो मन्दिर 1946 स्थापित भएको हो र सबभन्दा पहिला खर र बाँसले बनाएको मन्दिर त्यही दिनदेखि नै गणेश मन्दिरमा प्रत्येक दिन बिहान बेलुका पूजा हुन्छ। साथै वर्षमा एकपल्ट आजको दिन माघ शुक्ल चौथीका दिन एउटा वार्षिक पूजा गर्ने चलन छ। त्यसरी नै आज पनि यो 74 वर्षको पूजा भइरहेको छ र बिस्तारै त्यो खरको मन्दिर बिस्तारै सिमेन्टको मन्दिरमा परिणत भयो र त्यो सिमेन्टको मन्दिर धेरै वर्ष चल्यो। त्यो पनि जीर्ण अवस्थामा भएको कारणले सबै भक्तजनहरूको सहायताले अहिले काठमाडौँको पशुपतिनाथको ढाँचामा यो मन्दिर भएको छ र यसमा सबै भक्तजनहरूको सहायताले मात्र पूर्ण हुन गएको छ र यस मन्दिरलाई
दर्शन गर्न हामी सबै सबै भक्तजनहरूलाई आइदिने अनुरोध गर्दछौँ। साथै मन्दिर अनि मन्दिर परिसरमा धेरै नै काम कुरोहरू गर्न बाँकी नै छ, यसमा भक्तजनहरूबाट सहयोगको पनि अपिल गर्दछौँ। धन्यवाद।